केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर 8 सिमेन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। जिटी अध्यक्ष अनित थापाले गरे बिजनबारी आरुबोटे पहिरोग्रस्त गाउँको भ्रमण। पहिरो पीडितहरूलाई तत्कालै अस्थायी बसोबासको व्यवस्था गरिने अनित थापाको जानकारी। कालेबुङ जिल्लाभरिका 2900 परिवार अन्य पार्टी त्यागेर हिल टिएमसीमा सामेल। मिरिकमा हिल टिएमसीको कर्मी सभा सम्पन्न। अहिले भोग्नु परिरहेको चेकिङको समस्या लिएर चालकहरूले बुझाए कालेबुङ थानामा ज्ञापन पत्र। विश्वकर्मा युथ एसोसिएसनको 6औं स्थापना दिवस गरियो पालन। कुमुदिनी परिवारद्वारा तयार पारिएको स्मारिकाको गरियो विमोचन। अनि कालेबुङ नगरपालिका वार्ड नम्बर 20 मा नवनिर्मित 3वटा पानी ट्याङ्कीको गरियो उद्घाटन। बिजनबारी आरुबोटे पहिरो पीडित क्षेत्रको आज जिटिए अध्यक्ष अनित थापाले भ्रमण गरेका छन्। विगत केही समयको अविरल वर्षातको कारण अरुबोटे बिजनबारीमा ठुलो पहिरो गएर बिल्डिङ घरहरू क्षतिग्रस्त बनेको थियो। जिटिएले एउटा टिम क्षतिको मूल्याङ्कन गर्न पठाएर व्यवस्थित परिवारलाई सुरक्षित ठाउँमा राखिएको पनि थियो। उक्त पहिरोको मूल्याङ्कन गर्न गएको टिमको रिपोर्ट आए पश्चात आज जिटिए अध्यक्ष स्थलगत भ्रमणमा गएका हुन्। भ्रमण अवधि उनले यो पहिरो डरलाग्दो आपदा भएको र यस स्थानको सम्पूर्ण सर्वे गर्न टिम पठाइने साथै अहिलेको निम्ति तत्कालै विस्थापित परिवारलाई सुरक्षित बस्ने स्थानको व्यवस्था गरिने बताएका छन्। अब यो हामीले अहिले भन्ने सब्जेक्ट पनि हैन, यो अब सर्वे टिम आउँदा जस्ट फ्राइडे हामीले सर्वे टिम मगाएको छौँ र यसको रिजन कारण चाहिँ किन यस्तो भइरहेको छ र फर्दर हामीले अब यो गाउँकोलाई सिफ्ट गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, सर्वे टिमको रिपोर्ट अनुसार चाहिँ हामी अगाडि बढ्न सक्छौँ। हामी उहाँहरूको रिपोर्ट अनुसार चाहिँ हामी अब जानुपर्छ भनेर हामी डिएम प्रिन्सिपल सेक्रेटरी सबै आज आएको। अब हाम्रो सर्वे रिपोर्टले हामीलाई रिपोर्ट दिन्छ कि यो ठाउँमा फर्दर हामी काम गर्नु सक्छ सक्दैनौँ। त्यो रिपोर्ट अनुसार पाएपछि हाम्रो यहाँकै रिलिफ कमिटीले उहाँहरूले ल्यान्ड खोज्छ। ल्यान्ड हामीले कस्तो प्रकारले गभर्मेन्टको प्रक्रिया कस्तो प्रकारले ल्यान्ड अक्वायर गरेर उहाँहरूलाई हामीले प्रोभाइड गरिदिन्छौँ। त्यसको बाद उहाँहरूको पर्मिनेन्ट सेटलमेन्ट गरिदिन्छौँ हामीले। तर पहिला सर्वे रिपोर्ट इम्पोर्टेन्ट हो। उहाँले यहाँको अन्य विभिन्न पार्टी त्यागेर आज कालेबुङ जिल्लाभरिका 2900 परिवार हिल टिएमसीमा सामेल भएको राज्यसभा सांसद शान्ता छेत्रीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएकी छन्। भर्चुअल सभाको माध्यमले जिल्लाभरिका विभिन्न स्थानबाट स्थानीय पार्टी प्रतिनिधिहरूले आज पार्टीमा सामेल हुने समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरेका थिए। आज दलीय कार्यालयमा राज्यसभा सांसद तथा कालेबुङ पार्टी पर्यवेक्षक शान्ता छेत्रीको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा जिल्ला संयोजक सुमन गुरुङ, खण्ड 1 का सभापति सुरज बागदास, प्रणय थुलुङ लगायत पार्टी पदाधिकारीहरूको उपस्थिति रहेको थियो। पहाडको इतिहासमा पहिलोपल्ट यति धेरै एकै दिनमा समर्थन जनाइएको बताउँदै भावनाको राजनीति छोडेर यथार्थको राजनीति गर्नुपर्ने राज्यसभा सांसद शान्ता छेत्रीले बताएकी छन्। है सबैको एउटा सहयोगले चाहिँ आज हामीले कालिम्पोङमा एउटा ऐतिहासिक एउटा कहिले पनि यस्तो प्रकारले जुमको एप्सको माध्यमद्वारा चाहिँ हामीले कुनै पनि एउटा पार्टीको जोइनिङहरू भएको थिएन र यो चाहिँ हाम्रो पहाडको इतिहासमा चाहिँ हामीले प्रथम हाम्रो टिएमसी पार्टीको पक्षबाट हामीले यो जोइनिङको कार्यक्रमहरू गऱ्यौँ। अब हामीहरू मानिसहरूले पनि बुझ्नुपर्छ, हामी सबलाई नै बुझाउँदै आउँदैछौँ कि अब हामी धेरै वर्ष भावनाको मात्रै राजनीति गऱ्यौँ। अब भावनामा मात्रै लागेर हामीले केही पनि पाउने होइन र त्यसले गर्दाखेरि भावनाको राजनीति नगरेर अब पहाडमा हामीले यथार्थको राजनीति हामी गर्नुपर्छ। हाम्रा धेरै युवाहरू, धेरै युवतीहरू, धेरै हाम्रा नन पोलिटिकल पर्सनहरू पनि आज जोइन गरे।
बिजेपीबाट पनि कोही जोइनहरू गरेको छ। यो 2900 प्लस फ्यामिलीहरूमा कोही जापबाट पनि आएका छन्, कोही जिएनएलएफबाट पनि आएका छन्, कोही गोजमु 1बाट पनि आएको छन्, 2बाट पनि आएको छन् र सबैलाई लिएर नै आज उहाँहरू आफ्नो सदिच्छाले, हामी कसैलाई पनि कर कापमा फोर्स गरेर हामीले बोलाएको होइन, उनीहरू आफ्नो स्वेच्छाले नै आएका छन् र म आशा गर्छु भविष्यमा हामीले अझै हाम्रो यो सङ्गठनलाई एउटा हामी दरिलो बनाएर लानेछौँ। किनभने यसरी नै पार्टीले आउँदो दिनमा पनि यसरी नै समर्थन जनाइदिने जिल्ला संयोजक सुमन गुरुङले आग्रह गरेका छन्। जुन चाहिँ यो आज हामीले वेबिनार एउटा फर्स्ट टाइम हामीले कालिम्पोङको हिस्ट्रीमा भनौँ कि अब दार्जिलिङ हिल्सको हिस्ट्रीमा फर्स्ट टाइम यो भइरहेको थियो होइन। र आज एकदमै हाम्रो प्रोग्राम सक्सेसफुल भयो र कति जग्गा अब नेटवर्क प्रब्लमले गर्दा उहाँले रेकर्ड गरेर हामीलाई पठाउनु भएको थियो, अन्त त्यसलाई पनि हामीले यो प्रोग्राममै गरेको थियौँ। र विशेष गरी अब यो प्रोग्राम चाहिँ अब यो जस्ट फेस एकचोटि मात्रै होइन, यसलाई हामी फेरि नेक्स्ट पनि हामी गर्दैछौँ र त्यति बेला हामीले आशा गर्छौँ कि अब अझै ठुलो मात्रामा योपालि 2900 भएको छ, अर्को पालि हामी 4000सम्म हाम्रो एउटा टार्गेट राखेको छ, 4000-5000सम्म फ्यामिलीलाई। र अवश्य नै त्यो फ्यामिलीहरूले हामीसँग जोडिन्छ भन्ने हामीले आशा राखेको छौँ। आज हिल टीएमसी अध्यक्ष एलबी राईको अध्यक्षतामा हिल तृणमूल कांग्रेसको कर्मी सभा मिरिकमा सम्पन्न गरिएको छ। हिल तृणमूल कांग्रेस अध्यक्ष एलबी राई, कोर कमिटी सदस्य रदीप प्रधान, खरसाङ महकुमा प्रभारी मिङमा वादी भुटिया, खरसाङ टाउन अध्यक्ष आसिफ खान, खरसाङ महकुमा तृणमूल युवा कांग्रेसका उज्जवल छेत्री, मिरिक खण्ड ट्रेड युनियन अध्यक्ष हिमाल विश्व, मिरिक नगरपालिकाका सम्पूर्ण वार्ड पार्षदहरूको उपस्थिति रहेको थियो। कर्मी सभामा कार्यकर्ताहरूलाई पार्टीको लक्ष्य र जनसेवाबारे शिक्षा दिएको थियो भने पार्टीमाथिको दायित्वमाथि पनि अवगत गराइएको थियो। प्रत्येक गाउँ बस्ती प्रत्येक जग्गामा घुमायो भनेदेखि तपाईँहरूले अझैसम्म हाम्रो गभर्मेन्टले के सहुलियतहरू दिएको छ त्यो विषयमा तपाईँहरूले गाउँ बस्तीमा गएर र हाम्रो दाजुभाइहरूलाई त्यो विषयमा तपाईँहरूले ज्ञान दिलाउँछ र जतिवटा सहुलियतहरू छ त्यो सहुलियतहरू दिलाउन सक्नुहुन्थ्यो। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। कोरोना महामारीले गर्दा वाहनहरूको ट्याक्स तिर्न कठिन भएकै बेला चालकहरूलाई धेरै ठाउँमा पुलिसद्वारा चेकिङ अभियान चलाइरहेकोले समस्या झेल्नु पर्ने विषयमा पहाड तराई संयुक्त परिवहन चालक महासंघले कालेबुङ थानामा ज्ञापन बुझाएको छ। कालेबुङ चालक महासंघ सभापति महेन्द्र गुरुङ, सचिव वाङदी तामाङ, संयोजक रोशन मुखिया लगायत दार्जिलिङ डुवर्सबाट चालक प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मेनलाइन ट्रकहरूलाई पनि धेरै समस्या भइरहेको सचिव मिलाप छेत्रीले बताएका छन्। ट्रकलाई पनि साह्रै हेरेसमेन्ट छ होइन, रातरातभरि आउनुपर्छ, घरि गाडी रोक्छ, अब रोकेर कागजपत्र माग्ने काम हुन्छ। अब अन्डरलोडै आउँदैछ कालिम्पोङमा, अब कतिवटा चेकिङमा चाहिँ अब पुरा हेरेसमेन्ट हुँदैछ प्रशासनबाट। यो कुरालाई पनि अलिकति ध्यानमा दिएर प्रशासनले यसमा अलिकति छुट दिया जाओस् भन्ने चाहिँ अब म ट्रककोबाट चाहन्छु, ट्रक मेनलाइनको ट्रकबाट। यसरी प्रतिनिधि टोलीलाई प्रशासनबाट सक्दो सहयोग रहिरहने आश्वासन पाएको चालक महासंघका सभापति महेन्द्र गुरुङले बताएका छन्। र विशेष गरेर के कारण भनेदेखि यो जुन चाहिँ पेन्डेमिक पिरियडमा, लकडाउन पिरियडमा हामी चालकहरूले सम्पूर्ण गाडीको ट्याक्स तिर्नु तिरिराखेको छ। अनि फाइन बङ्गाल सरकारले सेप्टेम्बर लास्टसम्म फाइनमा रिल्याक्सेसन दिए तापनि ट्याक्स त टोटल्ली हामीले तिर्नु पर्दैछ। र यस्तो अवस्था आयो कि चालकहरूकोमा ट्याक्स तिर्नु पैसा छैन। यति बेला दसैँ आयो, यति बेला त्यसले गर्दाखेरि खानुसम्मलाई धेरै समस्या परेको बेला कतिवटा गाडीहरूको ट्याक्सको फेल छ, जसरी इन्सुरेन्स कतिवटा फेल छ, कतिवटा टोकन फेल छ। र यस्तो समयमा फेरि यहाँनिर हामीले देख्दैछौँ कि प्रशासनले विभिन्न ठाउँमा गस्ती लगाएर गाडी चेक गर्दैछ। अभियसली उहाँहरूको एउटा ड्युटी हो, गाडी चेक गर्नुपर्छ, किनभने त्यहाँनिर ड्रग्स सप्लाई हुँदैछ, रम बियर सप्लाई हुँदैछ, काठ सप्लाई हुँदैछ। त्यो उहाँहरूले त्यो चेकिङ सँगसँगै हाम्रो गाडीको पनि डकुमेन्ट्समा चाहिँ धेरै असुविस्ता भएको कारण चाहिँ हामी उहाँलाई एउटा अपिल लिएर आएको आज उहाँलाई आइसी साहबलाई रिक्वेस्ट गर्नु आएको कि कमसेकम डिसेम्बरसम्म चाहिँ हामीलाई पनि अलिकति एउटा अन्डरस्ट्यान्डिङ पुलिस प्रशासनले पनि गरिदियोस्। हामी चालकहरूको पनि दसैँ हो, हाम्रो पनि छोराछोरी छ, हाम्रो पनि घर छ, घर परिवार छ। हामीले घर परिवार कसरी पाल्नुपर्ने यो अवस्थामा
भनेर चाहिँ उहाँहरूलाई हामीले आज दुःख से पोखाउन आएको थियौँ। हामी दार्जिलिङबाट पनि उहाँहरू आउनुभएको छ अनि हामी कालिम्पोङबाट पनि आएर चाहिँ उहाँहरूलाई हामीले यो विषयमा चाहिँ उहाँहरूलाई एउटा रिक्वेस्ट पत्र चाहिँ हामीले आइसी साहबले एकदमै पोजिटिभ लिनुभयो हाम्रो कुरोलाई, उहाँले पनि बुझ्नुभयो चालकहरूको मर्म र उहाँले पनि कालिम्पोङ डिस्ट्रिक्टको अन्डरमा जति पनि आउटपोस्टहरू छ उहाँहरूसँग उहाँहरूले आज नै सरसल्लाह गरेर कतिवटा कुरोमा चाहिँ अलिकति चालकहरूलाई अनदेखा गरिदिन्छ र भर्बल्ली चाहिँ उहाँले हामीलाई आश्वासन दिनुहुन्छ र हामी खुसी पनि छौँ। विश्वकर्मा युथ एसोसिएसनले आफ्नो 6औं स्थापना दिवस पालन गर्दै होम्समा आज आम सभा सम्पन्न गरेको छ। होम्स सार्वजनिक भवनमा सम्पन्न कार्यक्रममा बोर्ड अध्यक्ष केबी बराइली, उपाध्यक्ष यकिन लामिछाने लगायत कालेबुङ, दार्जिलिङ दुवै जिल्लाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसैबीच विश्वकर्मा युथ एसोसिएसनको पुरानो कार्यकारी समिति विघटन गरी आज नयाँ कमिटी गठन गरिएको छ। कामी समुदायलाई सरकारबाट पाउनुपर्ने विभिन्न सहुलियत र सम्मान सही रूपमा नपाइरहेको सभामा उल्लेख गरिएको थियो। बोर्ड मार्फत घर निर्माण गर्ने योजना चलाए तापनि अझ धेरै घर निर्माण गर्न बाँकी रहेको बोर्ड अध्यक्ष केबी बराइलीले जानकारी दिएका छन्। BYA को 6th फाउन्डेसन डे साथसाथै आजको जुन चाहिँ हाम्रो BYA को सेन्ट्रल कमिटी छ त्यो सेन्ट्रल कमिटीलाई आज हामीले रिसफल गरेर नयाँ तरिकाले हामीले काम गर्ने भनेर एउटा सेन्ट्रल कमिटीको सबै जग्गाबाट हामीले नेतृत्वगणलाई बोलाएर उहाँहरूलाई पनि सेन्ट्रल कमिटीमा जग्गा जग्गाको कोअर्डिनेटरहरूलाई चाहिँ हामीले हालेर आज BYA को सेन्ट्रल कमिटी आज बनिँदैछ। हाम्रो जति पनि कामी परिवार छ है र उहाँहरूको घर निर्माण गर्न हामी अलिकति छुटिएका छौँ। किन भन्दाखेरि हाम्रो बोर्डमा त्यति भयङ्कर जति अरू बोर्डमा राम्रोसितले पैसा आउने गर्छ त्यति हाम्रो बोर्डमा अहिलेसम्म पैसा आएको छैन है। त्यसले गर्दाखेरि हाम्रा मानिसहरूको घर हामीले त्यति बनाउन हामी असमर्थ भइरहेछौँ र त्यसले गर्दाखेरि अब यहाँनिर हेर्नुहोस् पाउने भन्दा नपाउने मानिसहरू बेसी छन् र उहाँहरूको डिस्कन्टेन्ट भइरहेका छन्। यसरी नै आगामी दिनमा आफ्नो विभिन्न माग लिएर दिल्लीको जन्तर मन्तरमा धरना प्रदर्शन गरिने उपाध्यक्ष यकिन लामिछानेले बताएका छन्। कामी डेभलपमेन्ट बोर्डको भारतीय सङ्गठन कामी डेभलपमेन्टको एसोसिएसन चाहिँ विश्वकर्मा युथ एसोसिएसन हो र यस सङ्गठनले हामीले जस्तै यो पालि नोभेम्बर महिनादेखि हामी दिल्ली पनि जाँदैछौँ। नोभेम्बरको लास्टदेखि हाम्रो दिल्ली धरना सुरु छ जन्तर मन्तरमा। केन्द्र सरकारमाथि हामीले धेरै एक दुईवटा विरोध प्रदर्शनहरू पनि छ, दिल्लीको कार्यक्रमहरू चलि नै रहेछ। त्यो अगाडि नै हामीले सेन्ट्रल कमिटी फर्मेसन गरिरहेको छ। त्यहाँ कामी डेभलपमेन्ट बोर्डको चाहिँ अब अलिकति सहयोग छ, यो चाहिँ एसोसिएसनले गर्ने, विश्वकर्मा युथ एसोसिएसनले गर्ने हो। डिमान्ड चाहिँ के हुन्छ तपाईँको? डिमान्ड हाम्रो हेर्नुहोस्, हाम्रो डिमान्डहरू केन्द्र सरकारसँग धेरै डिमान्डहरू छ। जस्तै एउटा भयो खुकुरीलाई लिएर, जुन चाहिँ खुकुरी हाम्रो चिनारी हो, जुन चाहिँ गोर्खाको चिनारी बोकेको छ। विश्वमा चिन्ने एउटा गोर्खालाई जुन चाहिँ चिन्छ भने खुकुरीले चिन्छ। तर आजको दिनमा केन्द्र सरकारले आजसम्म पनि कुनै हाम्रो कामीमा जस्तो गोर्खा राइफल्स हेर्नुहोस्, गोर्खा राइफल्समा गोर्खे खुकुरी भनेको हाम्रो गोर्खे खुकुरी भने शिर हो, गोर्खा भनेको विश्वलाई जित्ने गोर्खा भन्छ। तर आज खुकुरीको सम्मान र खुकुरीको इज्जत यहाँसम्म पुगेको छ, तर आज हाम्रो इज्जत किन छैन, किन हुँदैन? र यो चिजहरूलाई लिएर हामी केन्द्र सरकारलाई बुझाउने गर्छौँ। खुकुरी चाहिँ मेड बाई कसले हामीले क्रिएट गरेको, यो हाम्रो क्रिएटिभिटी हो। कुमुदिनी परिवारद्वारा तयार पारिएको स्मारिकाको 5औं अङ्क आज विमोचन गरिएको छ। आज यहाँको एक होटलमा सम्पन्न कार्यक्रमबीच मुख्य अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट स्मारिकाको विमोचन गरिएको हो। कुमुदिनी परिवारका अध्यक्ष डाक्टर इस्माइल मङ्गरातीको अध्यक्षतामा सम्पन्न स्मारिका विमोचन समारोहमा कवि डाक्टर राजेन्द्र भण्डारी मुख्य अतिथिका रूपमा उपस्थित थिए भने कुमुदिनी विद्याश्रमका प्राचार्य YS घिसिङ विशिष्ट अतिथिका रूपमा उपस्थित थिए। परिवारको पक्षबाट निकालिएको स्मारिकाको आज विधिवत इस्माइल मङ्गरातीले कार्यक्रम विषय थप जानकारी गराएका छन्। र विशेष गरेर यो म्यागजिनमा के छ भनेदेखि कुमुदिनी परिवारले म्यागजिनको एउटा प्रस्तुति गर्ने क्रममा हाम्रो यो 5th एडिसन हो। र यो म्यागजिनमा के छ भनेदेखि हामीले 1962 सालमा कुमुदिनी परिवारले एउटा
पब्लिस गरेको पुरानो म्यागजिनलाई पनि हामीले यसमा समावेश गरेर राखेका छौँ, जसको त्यो पढ्दाखेरि सायद मलाई लाग्छ सम्पूर्ण जतिजना पाठकवर्गहरू हुनुहुन्छ उहाँहरूलाई यसमा धेरै चासो दिइराख्नुहुन्छ भनेर। र यो विशेष गरेर हाम्रो म्यागजिन यो 5th एडिसन हो। यसमा 2टा खण्ड छ, एउटा नयाँ खण्ड है जसमा हाम्रो लेखकज्यूहरूले है जसमा प्रख्यात लेखकहरू जस्तै 1-2 जनाको नाम भन्न चाहन्छु। मोहन नरबहादुर भण्डारीज्यू है, उहाँहरूले प्रस्तुत गर्नुभएको छ। अनि उहाँ जस्तै अरू अन्य लेखकहरू जस्तै शिवमाका हाम्रो सुधीर छेत्रीज्यू सरहरू उहाँले पनि यसमा पत्रिकामा लेख्नु भएको छ है। उहाँहरू विशेष जतिजनाले लेख्नुभएको छ उहाँहरूलाई विशेष मेरो आन्तरिक हृदयबाट जतिजनालाई धन्यवाद दिन चाहन्छु। यो विमोचन कार्यमा विशेष गरेर हामीले सबैलाई निम्ताएका थियौँ, तर अटाउनु नसक्दाखेरि हामी यो सानो कार्यक्रम गरेर हामीले विमोचन गर्न सक्षम भएका छौँ। कालेबुङ नगरपालिका वार्ड नम्बर 20 मा 3वटा खानेपानीको ट्याङ्की उद्घाटन गरिएको छ। नगरपालिका अध्यक्ष रवि प्रधान लगायत वार्ड पार्षदगणको विशेष उपस्थितिमा बीएसएस पिपलधारा र अगस्टिन धारामा नगरपालिकाद्वारा भूजल संरक्षण गर्न यसरी ट्याङ्की निर्माण गरिएको हो। कालेबुङमा पिउने पानीको धेरै समस्या भइरहेको हुनाले वार्डवासीको पानीको समस्या समाधान गर्न जमिनमुनि उम्रने पानीलाई ट्याङ्की बनाएर संरक्षण गर्ने क्रममा वार्ड नम्बर 20 मा यसरी ट्याङ्की निर्माण गरिदिए बापत बीएसएसकी सुवेशना थापाले नगरपालिकाप्रति आभार प्रकट गरेकी छन्। हाम्रो माझमा सम्माननीय हाम्रो म्युनिसिपालिटी चेयरम्यानज्यू सर रवि प्रधानज्यूलाई हाम्रो माझमा आजको दिनमा हामीलाई धेरै सहायता गर्नुभएको र यो हाम्रो दोस्रो चरणको इनअग्रेसन हामीले 12वटा रुमको टोयलेट पाइसकेका छौँ। त्यसको इनअग्रेसन भइसकेपछि आज हाम्रो यो स्प्रिङ वाटर ट्याङ्क र यो बर्खाको जति पनि पानी खेर नजाओस्, यो सहीमा ढङ्गले युज हुन सकोस् भनेर हामीलाई पनि सम्झिनु भएकोमा हाम्रो कालिम्पोङ म्युनिसिपालिटीको चेयरम्यानज्यू सर रवि प्रधानलाई हामी धेरै धन्यवाद दिन्छौँ। विशेष गरी हजुरले धेरै इनिसिएटिभ लिनुभएको कालिम्पोङ जिल्लामाथि, कालिम्पोङ म्युनिसिपालिटीमाथि विकासको कामहरूमा र हामी पनि यसको यो योजनाको सहभागी हुनु पाउँदाखेरि हामीलाई धेरै खुसी लाग्यो। हामीले यसको आउँदो चाडलाई केन्द्र गरेर सामाजिक संस्था हु केयर्सद्वारा सहरका फुटपाथ आदिमा बस्ने असहाय मानिसहरूलाई सरसफाई गरी नयाँ लुगाफाटा लगाइदिएको छ। यसैलाई निरन्तरता दिँदै असहायहरूलाई नुहाउने, लुगाफाटो फेरिदिने, खाना खुवाउने, उपचार आदि गर्ने, ओल्ड एज होम सञ्चालन जस्ता सेवामूलक कार्यक्रम हु केयर्सले सम्पन्न गर्दै आइरहेको छ। यसै क्रममा आज आउँदो चाडलाई केन्द्र गरेर संस्थाले सडकमा रहेका असहाय अशक्त मानिसहरूलाई नुहाई धुवाई गरेर नयाँ लुगाफाटा लगाइदिएको छ। सोही क्रममा आज हु केयर्सले त्रिकोण पार्क परिसरमा रहेका असहाय र बेसहारा मानिसहरूलाई सफाई गर्दै लुगाफाटा आदि प्रदान गरेको हो। यसबारे जानकारी गराउँदै हु केयर्सका प्रवक्ता सुमन गजमेरले कोरोना भाइरसको महामारी अनि लकडाउनपछि अहिले सम्पूर्ण सदस्यहरू उपस्थित रहेर सडकमा रहेका असहायहरूको सेवाको निम्ति अघि आएको जानकारी गराएका छन्। जेनरल फिल्ड वर्क हो। यद्यपि हामीले कोरोना कालको लकडाउन अवधि पनि यो सबै प्रिकसन्सहरू लिएर है पिपिईहरूको साथमा फटाकफुटुक जसलाई जरुरत परे त्यो उहीँ गएर सडकका असहायहरूलाई स्याहार सुसार गरिरहेका थियौँ भने यद्यपि लकडाउनको बादको यो पहिलोचोटि आज धेरैभन्दा धेरै सङ्ख्यामा हाम्रो सदस्यहरू मेम्बर्सहरू भेला भएर आज उहाँहरूलाई सरसफाइ यसरी समय बिताउन पायौँ, यो हाम्रो निम्ति खुसीको कुरो हो। अब अन्तमा प्रमुख समाचारहरू फेरि एकचोटि। जिटिए अध्यक्ष अनित थापाले गरे बिजनबारी आरुबोटे पहिरोग्रस्त गाउँको भ्रमण। पहिरो पीडितहरूलाई तत्कालै अस्थायी बसोबासको व्यवस्था गरिने अनित थापाको जानकारी। कालेबुङ जिल्लाभरिका 2900 परिवार अन्य पार्टी त्यागेर हिल टिएमसीमा सामेल। मिरिकमा हिल टिएमसीको कर्मी सभा सम्पन्न। अहिले भोग्नु परिरहेको चेकिङको समस्या लिएर चालकहरूले बुझाए कालेबुङ थानामा ज्ञापन पत्र। विश्वकर्मा युथ एसोसिएसनको 6औं स्थापना दिवस गरियो पालन। कुमुदिनी परिवारद्वारा तयार पारिएको स्मारिकाको गरियो विमोचन।
अनि कालेबुङ नगरपालिका वार्ड नम्बर 20 मा नवनिर्मित 3वटा पानी ट्याङ्कीको गरियो उद्घाटन। हवस् दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। बरबट पाब्रिङटार निम्बङ निवासी मिङमा शेर्पाको गत 20 सेप्टेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 11 अक्टोबर 2020 आइतबारको दिन निज वासस्थान बरबट पाब्रिङटार निम्बङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, छरछिमेक एवं सम्पूर्ण शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत सोनी शेर्पा पिता, रूपा राई पत्नी, वाङ्गेल शेर्पा छोरा एवं सम्पूर्ण शोकाकुल परिवार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अन्त्येष्टि कार्यको सूचना। निम्बङ ग्राम पञ्चायत दोस्रो दलपचन्द कालेबुङ निवासी पिता सन्तकुमार कटुवाल अनि माता बादली थापाका एकमात्र सन्तान 22 वर्षीय स्वर्गीय सत्यम छेत्रीको वाहन दुर्घटनामा परेर दुःखद निधन भएको थियो। 14 सितम्बर दुर्घटनामा परेका सत्यमलाई बचाउन समग्र मानिसहरू सहयोगको हात लिएर अघि आए तापनि आखिर 30 सितम्बर 2020 का दिन सत्यमले प्राण त्यागेका थिए। उहाँको अन्त्येष्टि कार्य आगामी 11 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। यसर्थ उक्त दिन सत्यमलाई बचाउन सहयोगको हात लिएर अघि आएका सम्पूर्ण महानुभाव, इष्टमित्र, आफन्तजन अनि शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक आग्रह गरिन्छ। विनीत सन्तकुमार कटुवाल पिता, बादली थापा आमा एवं सम्पूर्ण शोकाकुल परिवार। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईँको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् NPI मा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा NPI ले सुविधा दिन्छ। स्कलरशिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, EMI फेसिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। Hyundai लिएर आएको छ Hyundai Venue,
यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो सेम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईले पाउनुहुनेछ।
सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966 9832031759 अनि 8345041759। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB TITP अन्तर्गत ANM GNM BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th mile Saint Divigiri Road कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ।
आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स RCMT रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255888। APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, PVC पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि
टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। Contact number 98323 88735.